जिल्लाको सदरमुकाम फिदिम बजार हो र यो फिल्म बजारभन्दा करिब आठ माथि यो लाली खर्कमा हाम्रो दाजुभाइ चामी दि खवाचाहरू छ आज दुई हजार अस्सी साल कार्तिक महिनाको अठाइस गते मङ्गलबार अहिले बिहानको दस बजेसम्म र अहिले म यो धनकुमार इन्द्रकुमार श्रेष्ठ इन्द्रकुमार राई राजु राईको घर यो दि खसा राईको घर र अहिले म यी दृश्यहरू देखाइरहेको छु र आज ल यो इन्द्रकुमार राई दाजुको घर हो र राजु दाई होइन ना, नाम तपाईँको धनकुमार ए इन्द्र कुमार राई पनि भन्नुहुन्छ राजु दाई घर यो चाहिँ हामी अहिले यो फिल्म नगरपालिका वार्ड नम्बर दुई होइन दुई रमिते देउ दुईवटाहरू अहिले लाग्छौँ अहिले चाहिँ हामी यो चामनी दिखुवा चा घर खोज्ने क्रममा यो आ, एक नम्बर प्रदेशको पाँच तार जिल्लाको फिल्म नगरपालिका वार्ड नम्बर चारतिर यो लाली खर्कातिर फर्किरहेका छौँ र यो घर हेर्ने क्रममा अहिले हामी मणि राई मणिचामी दिख्वाचा राईसँग चाहिँ सर्च गरिरहेछौँ देखेको यो मा यो चाहिँ पास्ता जिल्लाको फिल्मनगरपालिका गर्नु चाह लाली खेडको सुन्दर लाली खेडको बजार कति वर्ष उमेर आ, एक पतर, एक के नाम चाहिँ कागी चाहिँ रुमाया फुलमाया हाम्रो कागी हुन्छ नाना चाहिँ के नाम

पाँच जिल्लाको फिल्म नरपालिकाकोबाट तिन लाली खर्का र लाली खर्कामा सुन्दर यो गाउँमा चाहिँ हाम्रो दिखाचराईहरूको घर हेरिरहेको छौँ र यो दिखाचराईकै घर हो यो राई यो घर चाहिँ यो चाहिँ राईको घर हो र हामी यहाँ पनि हेरिरहेको छौँ नरमसिंह राई रा राईको राई। राई घर राई यो आ, यो घर कसो गरेँ मणिचामिङ दिखा चराको घर हो यो अहिले देखाएको चाहिँ मणिचामिङको घर हो यो नेपाली कागज हो यो एक पत्ता कतिमा जान्छ बिक्री हुन्छ यो चाहिँ मणि चामलिङ दिखुवाचाको घर हो यो पाँच जिल्ला फिलिम नगरपालिका वडा तिन लाली खरामा रहेको यो पाँच जिल्ला फिलिम नगरपालिका वडा तिन लाली खोरामा रहेको मणि चामलिङ दुखुवाचाको घर मणि चामलिङ दिखुवा चराई भनेको हो होइन त रोटीले बुढ्नु दुख्छ भाग माने हो दा, दा। यो चाहिँ दिख्वास राईहरूको घरमा फलेको मणिराई घरमा फलेको यो करेला इस्कुस हो मडिराई घर मूलघर गइँदैछौँ हामी मूल घर जाँदैछौँ हामी उहाँ मडिराई हो मडिराई घर जाँदैछ मनिराईको ल हेर्नुहोस् लारी खर्का उहाँ भनेको मडिराई दिखुवाछा चाम्नी भनेको वहाँ हो यो। नाम के हो त्यो दिखुवाछा घर हो सबै साइलो कुन के छ नाम मकर बहादुर राई कान्छ साइलो काकी उम् हो नाम के हो काकीको भनेको लक्ष्मीमायामा नाम्बोमा राई है नाम्बो छा माइती नाम्बो छा घरतिर देख्वाज भन्नुभयो अन्त काका चाहिँ रामबहादुर राई हुँदो रहेछ दुई हजार पन्चानब्बे साल असार पन्ध्र गत जोइन भएको र दुई हजार चौहत्तर सालमा बित्नुभएको रहेछ उहाँकै घरमा आइपुगेछु अहिले म रामबहादुर राई हुनुपऱ्यो राईबहादुर राई भयो रामबहादुर राई नाम के राजेन्द्र राई राजेन्द्र राई राजेन्द्र चामलिङ दिख्वाचा राई घर यो यो पास्ता जिल्लाको फिल्म नगरपालिका वार्ड नम्बर तिन यो लाली खर्कामा हाम्रो यो दिखुवाचा राई बस्तीहरूको चाहिँ कहाँ कहाँ छ कस्तो छ अवस्था भनेर हामी अहिले प्रत्यक्ष खिचिरहेको छौँ र यो खिचिरहेको उहाँ चाहिँ मनी खम्बु किराँत चामलिङ दिख्वाचा हुनुहुन्छ

सन्तबहादुर राईको हरि यो, यो सन्तबहादुर राई घर हाम्रो गणेश दि दिख्वाचा चामलिङको कसको अरे माथिको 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 यो सपन घर हो सपन दि दिँचा राईको हरियो माथिको ल हामीले खिच्यौँ दिख्वाचाहरू मकै यसो दिँचाहरू सुकाउँछ दिख्वाचाको घर यहाँ दुरुमार राई दिचादाई हुनुहुन्छ हामी यो दी खाईहरू चाहिँ अहिले खोजीनीति गरिरहेको छौँ होइन के गर्नु गर्नुहुने यो चाहिँ लालीखरामा रहेको कुमार राई दाईको घर हो हामी यहाँ आइपुगेछौँ यो चाहिँ कुमार राईको घर कसको के नाम टाम्प्रसाद राई दाई हुन्छ दि खुवाछ चामलिङ राई पहुँला म कि तिनीहरूको नानीहरू चाहिँ के नाम यो चाहिँ रणबहादुर राईको घर रणाबहादुर घरको रणबहादुर राईको घर रणबहादुर राई ए तपाईँ भाउजू होइन रणबहादुर राईको ल यो हाम्रो भती अँ कहाँ खिचौ त भतीजको नाम चाहिँ के अरे सङ्गम चामलिङदेखुवा चाहिँ राई घर चाहिँ यहाँ हो यो लाली खर्को पास्थ जिल्ला वाडा नम्बर तिन लाली खर्को डाइटर है ल हाम्रो छोराको नाम के अरे के रेगम सङ्गम खेतीपाती छ यहाँ आलु खेती अनि यता पनि फोटो मनिसर अनि यहाँ यहाँको चाहिँ नि अब मणिचाम दिखुवाचा राई पास्थर फिदिम नगरपालिका वार्ड नम्बर तिन लाली खर्क मणिचामलिङ दिखुवाचा राई सुम्नीमा यो घर मणि मणि चामलिङ दि राईको घर हो भने यो चाहिँ नरमसिंह चामलिङ राई दिँच्चा घर हो यो चाहिँ पाँचथर जिल्लाको फिलिम नगरपालिका वार्ड नम्बर सात असिने भन्ने ठाउँ हो र अहिले हामी बाबैको भर नाम नाम के बाबेको नाम सर सन्तबहादुर राई घर यो रातो हामीले अहिले देखाउँछु यो रातो घर जाँदैछौँ यो रातो घर जाँदैछौँ हामी यसरी जुम गरेर मैले तानेको सन्तबहादुर राई घर ल असिने कस्तो ना, ना। राम्रो नाम नाम बिनाको ढुङ्गा यो अनि खोला होइन यो नाम्दुखोला खोला ए खोला यो खोलाको पुल हो यो माथि ढुङ्गा कुन ढुङ्गा थाहा पाइयो